त्यतिखेर चाहिँ यस्तो लाइक भिरबाट चाहिँ पुरा पाइप चाहिँ गुडाएर तल लानुपर्ने अनि हामीले चाहिँ 10 12 जना 15 जना चाहिँ एउटा पाइपलाई चाहिँ गुडाउँदै गुडाउँदै दोरीले समात्दै एकदम भनौं न च्यालेन्जिङ एडभेन्चर जसरी हाम्रो लिडर चुनिसकेपछि भर्सक हर्कदाइ जस्तो जुन हार्डवर्क मेहनत ट्रुथ मान्छे चाहिँ छानेर हाम्रो देशलाई चाहिँ एउटा नेतृत्वमा पुर्याएर चाहिँ देशलाई हामीले चाहे अनुसार विकास हुने हामीले जनताले जुन के आवश्यकता छ होइन त्यो पूर्ति गर्ने खालको लिडर चाहिँ भनौँ न हामी गएको दिन चाहिँ पुरा अलिक ब्यालेन्स नमिलेर सिधै खोलामा दुईवटा नाला चाहिँ पुग्यो अनि फेरि पछाडि ल्याउनु पऱ्यो ल्याउनु पऱ्यो होइन फेरि दोरीले तानेर अनि हामीले चाहिँ भनौँ ब्यालेन्स गरेर एउटा पुरै धरानका मेयर यति बेला जताततै चर्चाको विषय बनेका छ ओल्ड बुक अफ रेकर्डमा धरानका मेयर हर्क साम्पाङको नाम लेखिसके पछाडि झनै उनको चर्चा परिचर्चा चुलिएको छ यिनै विषयमा अर्का चर्चित विश्व चर्चित खेलाडी अल्ट्रा म्याराथन धाविका मीरा राई चाहिँ के भन्नुहुन्छ त उहाँ पनि भर्खरै धरान पुगेर हर्क साम्पाङको श्रम अभियानमा समावेश भई श्रमदान गरी काठमाडौँ आउनुभएको छ उहाँले भेट्दाखेरि हर्क साम्पाङ कस्तो हुनुहुन्थ्यो र उहाँले सुनेको हर्क साम्पाङ र यथार्थ प्रत्यक्ष भेट्दा हर्क साम्पाङ कस्तो पाउनुभयो यिनै प्रश्नहरू लिएर म आएको छु यति बेला मसँग हुनुहुन्छ अल्ट्रा धाविका मीरा राई मीराजी यहाँलाई स्वागत छ नमस्ते थ्याङ्क यू सो मच धरान पुगेर आउनुभयो हजुर धरान गयो अनि जुन छ नि हाम्रो दाइले जसरी हार्डवर्क मेहनत गरेर जुन उहाँको सपना भनौँ न उहाँको मात्र नभएर धरानको जनताहरूको सपनालाई चाहिँ लिएर कोका पानीको योजनामा म पनि भाग एक दिन श्रमदान गर्नु पाउँदाखेरि एकदम भनौँ न त्यहाँको एक्सपिरियन्स त्यहाँको भनौँ न दाईको हार्डवर्कदेखि लिएर सम्पूर्ण भनौँ न त्यहाँ धरान मात्रै नभएर पूर्व पश्चिमको साथीहरूसँग हामी सँगै काम गर्दाखेरि हातमाले गरेर के भन्छ पाइप चाहिँ तल खोलासम्म पुऱ्याउँदा एकदम खुसी एकदम राम्रो जुन दाइले त्यहाँको जति एक्सपिरियन्स चाहिँ कस्तो रह्यो त अब एक दिन श्रमदान जानुभयो श्रम गर्नुभयो त्यो पनि अक्करको भिरमा होइन डाँडा पाखा उकालो ओह्रालो होइन अप्ठ्यारो घुम्ती त्यतिखेर चाहिँ यस्तो लाइक भिरबाट चाहिँ पुरा पाइप चाहिँ गुडाएर तल लानुपर्ने अनि हामीले चाहिँ 10 12 जना 15 जना चाहिँ एउटा पाइपलाई चाहिँ गुडाउँदै गुडाउँदै दोरीले समात्दै एकदम भनौँ न च्यालेन्जिङ एडभेन्चर जुन विथ अरू साथीहरूसँग गर भनौँ न श्रमदान गऱ्यो एकदम धेरै खुसी लाग्यो त्यो श्रमदान गर्न पाउँदाखेरि अनि सम्पूर्ण सबैले हार्डवर्क एकदम भनौँ न आफूलाई केयर गरेर खोलासम्म पुरा कोका खोलासम्म चाहिँ तल झारेर चाहिँ अनि त्यहाँदेखि सम्पूर्ण अरू साथीहरू हुनुहुन्थ्यो होइन उहाँहरूसँग एकदम एडभेन्चर थियो रमाइलो जुन उहाँले चाहिँ रमाइलो अनि हार्ड अनि छ नि त्यो चाहिँ इम्पोसिबल कामहरू चाहिँ उहाँले गरेर जुन अस्ति कोका पानी पनि धरानमा अलरेडी उत्पादन भइसकेको छ एकदम सक्सेसफुल भएको छ म जति पनि जुन दाइलाई अर्को दाइलाई सपोर्ट गर्ने होइन प्रत्यक्ष अप्रत्यक्ष उहाँहरूप्रति आभारी हुन्छु र म पनि एक दिन श्रमदान गर्नु पाउँदाखेरि एकदम खुसी लाग्यो र मदेखि लिएर साथीहरू जानुभएको थियो र उहाँको अरू अरू उदाहरण बिरुवा रोप्नेदेखि लिएर अन्य बेसारदेखि लिएर अन्य साबुन फ्याक्ट्रीदेखि हरेक कामहरू चाहिँ उहाँ जस्तो उदाहरण जुन फिल्डमै गएर हार्डवर्क गरेर जुन खाए नखाए भनौँ न उहाँले चाहिँ त्यो देख्दाखेरि हामी जति पनि लिडरहरू हामी छौँ होइन आफ्नो ठाउँमा त्यसरी नै हार्डवर्क मिहिनेत गऱ्यो भने हामीले हाम्रो देशलाई छिनमै भनौँ न हामीले चाहिँ भनौँ न अब हाम्रो नेपाल यस्तो सुन्दर यस्तो के भन्ने एउटा खतरा बनाउन सकिन्छ क्या अनि त्यो चाहिँ जुन दाइले गर्नुभएको छ जस्तै जस्तै अब हामीले मिडियातिर त धेरै चर्चा परिचर्चा हेरिरहेका छौँ देखिरहेका छौँ होइन तर तपाईँ यथार्थ त्यहीँ पुग्नुभयो है भौतिक शरीरै सशरी त्यहाँ जानुभयो श्रमदान गर्नुभयो त्यहाँको त्यो बाटोहरू कस्तो थियो तपाईँले देखेको ठ्याक्कै एक्ज्याक्टली भन्दाखेरि जस्तै त्यो पाइप तान्ने पाइप ल्याउने बाटोहरू के धरानदेखि कोकासम्मको जुन पाइप तान्ने बाटो चाहिँ कस्तो छ त्यहाँ
त्यो त अब एक भनौँ न हामी गएको दिन चाहिँ पुरा अलिक ब्यालेन्स नमिलेर सिधै खोलामा दुईवटा नाला चाहिँ पुग्यो अनि फेरि पछाडि ल्याउनु पऱ्यो ल्याउनु पऱ्यो होइन फेरि दोरीले तानेर अनि हामीले चाहिँ भनौँ ब्यालेन्स गरेर एउटा पुरै माथिबाट ब्यालेन्स गरेर एकदम च्यालेन्जिङ थियो एन्ड हार्डवर्क तर सबै मिलेर त्यसलाई गऱ्यो अनि दाइले जुन छ नि एकदम डेलिकेट गरेर जुन फिल्डमा गएर त्यो सबै कुरा नेतृत्व जुन माइकमा बोलेर पुरा सबैलाई नेतृत्व गर्दै आफू पनि लागि परेर जुन हरेक शनिबार चाहिँ उहाँले लिड गर्नुभएको छ इट्स अमेजिङ क्या के भने अब त्यो शब्द नै छैन होइन उहाँले त्यस्तो गरिराख्नु भएको छ जस्तै हामीले बाहिरबाट सामाजिक सञ्जालमा हेर्दाको हर्क साम्पाङ र प्रत्यक्ष भेट्दाको हर्क साम्पाङ चाहिँ कस्तो रहेछ त कस्तो पाउनुभयो हजुरले चाहिँ एकदम सरल सिम्पल र जुन आफ्नो काम आफ्नो उसलाई चाहिँ पुरै डेलिगेट गरेर जुन भनौँ न हामी गाउँमा कति धेरै हार्डवर्क गर्छौँ नि त्यसरी नै आई फिल म भिलेजमा अब डिफ्रेन्ट गर्छ नि अब यस्तो अब कुरै सुन त्यसरी चाहिँ लागि भन्नुभएको छ अब अरू कुनै उहरू नसोचिकन आफ्नो जुन मिसनलाई चाहिँ जस्तै खेलकुद क्षेत्रमा मीरा राई एकदमै इनोसेन्ट होइन हार्ड वर्कर भनेर चिनिन्छ होइन हाइफाई नभएको होइन एकदम सिम्पल लिमिङ हाई थिङ्किङ भएको मीरा राईले चिन्छ अब राजनीति क्षेत्रमा हर्क साम्पाङ आएको हो भनेपछि तपाईँहरू एक हल हुने भयो भने त अब त्यस्तै आफ्नो अब भनौँ न त्यस्तै आई फिल क्या लाइक भनौँ न एउटा जुन उहाँले हार्डवर्क फिल गर्छ अनि म ट्रेल रनिङमा हार्डवर्क फिल गरेर जुन पहिला म एक्लै कुदिरहेको थिएँ दाइ पनि पहिला एक्लै कुदेर चाहिँ त्यो लाग्नु भएर अनि भनौँ न मेयर बन्नुभयो अनि पछाडि यत्रो राम्रो राम्रो काम गरिराख्नु भएको छ जुन पनि आफूलाई भन्दा पनि जुन सोसल जनतालाई गरिराख्नु भएको छ होइन त्यसरी नै मैले आई फिल भेरी क्लोज जुन ट्रेल रनिङमा पनि यति धेरै हार्डवर्क ल स्पोर्टमै भनौँ न मोर स्पोर्टमा पनि लाइफ छ भनेर चाहिँ मैले अब त्यो हार्डवर्क गरेँ र अहिले सबैको इन्करेज बन्नु पर्छ तपाईँहरूको तपाईँहरूको कथा व्यथाहरू झन्झनै मिल्ने होइन हजुर यस मिल्छ अनि डिफ्रेन्ट वेबाट हामी सबै यसरी नै हार्डवर्क भए पनि डिफ्रेन्टको पाटो चाहिँ झन्डै झन्डै मिल्छ पनि हिजोको दिनमा एक्लै होइन माइक गरेर माइकिङ गरेर टेम्पोमा चढेर भोट मागेर एक्लै प्रचार प्रसार गर्नुहुन्थ्यो होइन कसैले साथ दिएन तपाईँ हिजोको दिनमा एक्लै स्ट्रगल गरेर यहाँसम्म आइपुग्नु हो तर सफलता पछाडि तपाईँहरूले आज धेरैले अपनत्व फिल गर्छ अथवा वा वा भन्छ स्याबासी दिन्छन् तर सङ्घर्षको दिनमा त्यो थिएन नि त होइन हजुर त्यो त्यो आई फिल क्या म जसरी लागेको थियो अनि दाइले अहिले त्यसरी हार्डवर्क मिहिनेत गरिरहेको छ अनि मैले पनि अस्ति गएको उमा चाहिँ नाला तान्नदेखि लिएर बिरुवा रोप्न पनि हाम्रो फाउन्डेसन टिम पनि जोइन गरेर हामीले अब इन्पोस अरू अरू दिनमा पनि समय निकालेर फाउन्डेसन भनेको मीरा राई फाउन्डेसन चाहिँ गाउँमा छ अनि त्यो टिमले चाहिँ हाम्रो 10-12 टिम गएर चाहिँ बिरुवा पनि रोपेको छौँ अनि यहाँ चाहिँ काठमाडौँमा चाहिँ मीरा राई इनिसिएटिभबाट चाहिँ यङ फिमेल एथलिटहरूलाई चाहिँ ट्रेनिङहरू दिने एक्सचेन्ज प्रोग्राम भनेर इम्पावर गर्ने र उनीहरू पोटेन्सियल भएपछि चाहिँ हामीले चाहिँ डिफ्रेन्ट कन्ट्रीमा लगेर उनीहरूलाई आफ्नो ट्रेल रनिङमा चाहिँ पर्फर्मेन्स गर्न सक्ने भएपछि हामी इन्टरनेसनल गेम खेल्नको लागि पनि एउटा ब्रिज बनिदिने काम चाहिँ मीरा राई इनिसिएटिभबाट काठमाडौँमा गर्छु त्यसमा आइएम बिजी मोर बिजी हुन्छु भने तर अब फाउन्डेसनले चाहिँ उहाँ भोसु ट्रेल रेस अर्गनाइज गरेर अगाडि बढेको छ र अनि डिफ्रेन्ट सोसल वर्क गर्ने कोसिस सिक्दैछु सिकेर सबैको सपोर्ट साथले गर्दाखेरि मलाई पनि अब अझै मोर सपोर्ट गर्ने यो जुन ट्रेल रनिङ फिल्डलाई चाहिँ मोर अगाडि बढाएर चाहिँ अरूलाई पनि सपोर्ट गर्ने र जुन प्लेटफर्म दिने त्यो छ जस्तै तपाईँले त अब भोसुर ट्रेल रनिङ पनि गरिरहनु भएको छ होइन यसको अलावा अरू पनि छ क्या अरे के त्यसमा मुन्दुङ ट्रेलहरू पूर्वमा अनि मुन्दुङ र भोजपु ट्रेल रेस हामीले चाहिँ एभ्री इयर चाहिँ भइरहेको छ हाम्रो पूर्वमा अब यस्तो खालको स्पोर्टहरू चाहिँ अब पूर्व पश्चिम जताततै यो जुन मैले खेल्ने स्पोर्ट चाहिँ नेपालको मेन स्पोर्ट
मै पर्छ बिकज किनकि हामी बच्चादेखि नै उकालो ओह्रालो हार्डवर्क स्ट्रगल गरेको हुन्छ यसमा थोरै गभर्मेन्टले चाहिँ मोर पर्फर्मेन्स भनौँ न ध्यान दिएर चाहिँ यो स्पोर्टलाई चाहिँ अगाडि बढाउन सक्यो भने ओभरअललाई चाहिँ गोल्ड मेडल भनौँ नेपाललाई चिनेर गोल्ड मेडल रिप्रेजेन्ट देशलाई रिप्रेजेन्ट गराउन सक्ने स्पोर्ट चाहिँ यो हो तर अब यसको लागि धेरै म्यानेजमेन्टदेखि लिएर गभर्मेन्टले अर्गनाइज राम्रो गर्नु पऱ्यो धेरै खेलाडीहरूलाई चाहिँ उनीहरूको लागि खाना बस्ने भने डाइटिङ अब डिफ्रेन्ट इन्करेज गरेर चाहिँ यो स्पोर्टलाई अगाडि बढाउन सकिन्छ र अरू अरू स्पोर्ट पनि छ तर मोर चाहिँ किन यो चाहिँ महत्त्वपूर्ण छ भने हामी भनौँ न 2000-4000 ठाउँमा चाहिँ बसेर हामीले चाहिँ हाम्रो लाइफ स्टाइल उकाली ओह्राली कति गर्छौँ नि तर त्यो त्यस्तै ठाउँमा चाहिँ यो कुदिने रेसलाई चाहिँ अब हामीले थोरै ट्रेनिङहरू टेक्निकलहरू दियो भने त हाम्रो जुन त्यो भनौँ लाइफ भनौँ गाउँको लाइफ स्टाइललाई चाहिँ चेन्ज गरेर यो स्पोर्टमा मोडिफाइड गरेर चाहिँ हामीलाई देशलाई रिप्रेजेन्ट गर्ने एउटा स्पोर्ट बनाउन सकिन्छ त्यसको लागि चाहिँ अब हामी सबै आफ्नो मेरो क्षेत्रमा मैले भनौँ इन द वर्ल्डमा गएर चाहिँ आफूलाई आफ्नो यो जुन रनिङ गरेर पर्फर्मेन्स गरेर आफ्नो एक्सपिरियन्सहरू चाहिँ गाउँ गाउँमा गएर चाहिँ उनीहरूलाई चाहिँ एउटा प्लेटफर्म भनौँ न यो जुन स्पोर्ट लाई ट्रेनिङहरूदेखि लिएर क्याम्पिङहरू गरेर चाहिँ हामीले मोर खेलाडीले ल्याएर चाहिँ यो स्पोर्ट अगाडि बढाउन सक्छ तर यसमा चाहिँ मोर अब मेन भनेको चाहिँ बजेटिङको हुन्छ बजेटिङको लागि चाहिँ गभर्मेन्टले सपोर्ट गर्यो भने सम्भावना हुन्छ आजसम्म त्यस्तो सपोर्ट पाउनु भएको छैन एकदम यो बोसु रेसको लागि चाहिँ प्रदेश सरकारबाट सपोर्ट गर्नुभएको छ अनि यसलाई कन्टिन्यू गर्नको लागि चाहिँ एउटा आधार बनेको छ तर अरू अरू ठाउँमा जस्तै स्थानीय सरकारसँग पनि त बजेट हुन्छ स्थानीय सरकारबाट बजेट त्यस्तो केही भएन थोरै सपोर्ट गर्नुभएको छ थोरै अनि त्यो भएर चाहिँ सम्भावना छ गइरहेको छ अनि त्यतिले पनि न अलिक पुगेको छैन मोर वृहत बनाउनको लागि त निट मोर बजेट खेलाडीलाई मोर सपोर्ट गर्नु पऱ्यो भनौँ न अहिले अन्तर्राष्ट्रिय स्तरको बनाउनु पऱ्यो हजुर बनाउनको लागि डिफ्रेन्ट आइडियाहरू छ तर जुन जस्तो जस्तो तपाईँले अहिले मुन्दुम ट्रेलको कुरा गर्नुभयो नि मुन्दुम ट्रेल रनिङको कुरा गर्नुभयो यसलाई चाहिँ जहिले अन्तर्राष्ट्रिय स्तरको बनाउँदाखेरि होइन बजेट केन्द्र सरकारसँग प्रदेश सरकारसँग मागेर होइन ओल्ड वाइड गर्न सकिने सम्भावना कस्तो छ एकदम पनि एकदम राम्रो हजुर मुन्दुम भनेको चाहिँ अब एकदम अहिलेको जुन भनौँ न प्रख्यात नै एउटा ट्रेकिङ रुटमा पर्छ र रनिङदेखि लिएर सबै कुरा अनि हाम्रो राईहरूको कल्चर हामी भनौँ हाम्रो कल्चरै मुन्दुङमा के भन्दा उत्पत्ति भएको कारणले एकदम विशेष छ मुन्दुङ ट्रेल भनौँ न मुन्दुङको जुन एउटा हरेक भनौँ ब्युटिफुलदेखि लिएर हामीले एभरेस्ट भ्यूदेखि लिएर सबै देख्न सकिन्छ अनि यसलाई प्रमोट चाहिँ अब त्यही हो हामीले गभर्मेन्टदेखि लिएर हामी जस्तो जुन डिफ्रेन्ट सेक्टरको मान्छेले पनि ध्यान दिएर त्यसलाई प्रमोट प्रमोसन गरेर बजेट मात्रै भएर हुँदैन कि तर त्यो बजेटलाई युटिलाइज गर्नको लागि डिफ्रेन्ट म्यासेजहरू डिफ्रेन्ट भनौँ न आइडियाहरू लाइक प्रमोसनहरूदेखि लिएर म्यानेजमेन्टदेखि लिएर अब त्यहाँ गएर होइन बस्ने ठाउँदेखि लिएर हरेक कुराहरू छ नि त त्यसलाई कन्टिन्यू गर्नको लागि पनि चाहियो होइन छ धेरै च्यालेन्ज बट इम्पोसिबल इन द वर्ल्डमा ल्याउनको तर असम्भव भन्ने छैन हजुर हामीले चाह्यो भने हुन्छ तपाईँ त धेरै विदेशतिर पनि रहनुहुन्छ होइन अब आधी समय नेपालमा आधी समय विदेशतिर रनिङको लागि गइरहनुहुन्छ है हजुर अहिले जुन पछिल्लो समय के गर्नुभयो त अहिले चाहिँ तत्काल चाहिँ भनौँ न मिरा राई इनिसिएटिभमा जुन एक्सचेन्ज प्रोग्राम गर्ने भनेको एक्सचेन्ज भनेको इन्टरनेसनल गेम खेलाउनको लागि बहिनीहरूलाई चाहिँ ट्रेनिङहरू दिने कामहरू गरिरहेको छु अनि अर्को भनेको ट्रेनिङ सेन्टरको लागि चाहिँ अब भवन बनाउने अनि त्यसलाई खेलाडीहरूलाई आवासको लागि को लागि चाहिँ अलिकति प्रोग्रामहरू गरेर यसो फन्डिङ च्यारिटीहरू फन्ड उठाउने कोसिस आफ्नै लगानी हो कि कस्तो त्यो चाहिँ आफ्नोभन्दा फन्डिङ उठाएर चाहिँ अनि चाहिँ ट्रेनिङ सेन्टर आफ्नै थोरै जग्गा छ त्यसमा चाहिँ ट्रेनिङ सेन्टर बनाएर चाहिँ उनीहरूलाई अलिकति सुविधा दिने त्यो प्लानिङ त्यसो प्रोजेक्ट बनाइरहेको छु योजना गरेर चाहिँ अगाडि बढ्ने अनि त्यो म त्यसको लागि चाहिँ म युके नोभेम्बरमा जान्छु होला जाने त्यो प्लानिङ गरिरहेको छु त्यहाँ युकेमा फन्डराइजकै लागि फन्डिङको लागि अनि युरोप पनि जाने प्लानिङ गरिरहेको छु त्यस्तो त्यसैमा प्रोजेक्टहरूमै बिजी छु अनि
अहिले चाहिँ अब भनौँ मोर रनिङ भन्दाखेरि आफ्नो हेल्थलाई केयर गर्दै आफ्नो जुन बिचमा घाइते पनि हुनुभयो क्या तपाईँ? हजुर, मेरो चाहिँ क्याप रहेको होइन हजुर, किनकि मेरो टु टाइम सर्जरी लिगेमेन्टको सर्जरी भएर स्टिल हजुर रिकभरी गरेपछि फिजियोथेरापीदेखि लिएर अन्य पर्सनल थोरै रनिङहरूलाई चाहिँ अलिक मिलाएर म्यानेज गरेर चाहिँ अहिले भनौँ इनिसिएटिभलाई नै मोर फोकस गरिरहेको छु। त्यसै छ, तपाईँहरू यति राम्रो काम गरिरहनुहुन्छ होइन, मेहनत गर्नुहुन्छ, यति हुँदाहुँदै पनि चाहे तपाईँलाई होस् चाहे हर्क सम्पाङलाई होस् होइन, अलिक ब्याक बाइटिङ गर्नेहरू हुन्छन् कि? तर त्यो त इन द वर्ल्डमा हुन्छ, नट म चाहिँ त्यो देख्छु कि किनकि इन द वर्ल्डमा त्यो भएन यो भएन त्यसले यस्तो गर्यो त्यो त कमेन्ट त आउँछ, तर वाट आवर मिसन होइन त्यसलाई सक्सेसफुल बनाउनको लागि त त्यो जुन कमेन्ट त्यो भएन ऊ भएन गर्ने मान्छेहरूलाई चाहिँ लाइक पोजिटिभ लिएर केयर नगरेर आफ्नो भिजन मिसनलाई चाहिँ अगाडि बढाएर सक्सेसफुल हुन जरुरी हुन्छ। किनकि म अब धेरै ट्राभल गरेँ नि त, यस्तो त भइरहेछ हो जस्तै तपाईँ पनि अब अघि नै मैले कुरा उठाएँ एकदम सिम्पल होइन हाइफाई नभएको होइन एकदमै सबैसँग मिल्ने घुलमिल हुन सक्ने तपाईँमा त्यो क्षमता छ र हर्क साम्पाङ पनि हामीले देखेको त्यस्तै होइन एकदमै सबैसँग घुलमिल हुन सक्ने हाइफाई नभएको तपाईँहरूमा एउटा समान गुण त देखेको छु पक्कै पनि होइन जस्तै अब हर्क साम्पाङको अरू तपाईँलाई ठ्याक्कै मनमा लागेको कुरो मन परेको कुरो चाहिँ के छ? दाइले जे हो त्यो चाहिँ सबै कुरा भन्नुहुन्छ होइन, देखि लिएर अरू कुनै मतलब होइन आफ्नो मिसनलाई अगाडि बढाउँछ त्यो नै महत्त्वपूर्ण राम्रो लाग्छ कि मलाई चाहिँ। अब म पनि त्यही हो जुन भनौँ जे बोल्छु त्यो गर्ने अनि बोलेको कुरा पुर्याउने त्यो पुर्याउन कोसिस गर्ने मेहनत गर्ने हाडो कसरी हुन्छ त्यसलाई लागि पर्ने त्यो चाहिँ इट्स भेरी इम्पोर्टेन्ट हुन्छ गेट डेलिकेसन अनि जुन सही कुराहरूलाई चाहिँ छर्लङ्ग भनिदिने गर्ने अनि अनि खुसी लाग्छ क्या लाइक यस्तो त भनौँ न हामी सबैजना यस्तो भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। जुन जस्तै अब आज हामीले मीरा राईलाई भेट्दाखेरि विश्व चर्चित खेलाडी यस्तै हुन्छ त भन्ने लाग्छ सबैलाई होइन, एकदम सिम्पल भएर हिँड्ने होइन ठुलो भएर नहिँड्ने भुइँ मान्छे। अब तपाईँकै लेभलको खेलाडीहरू आज हेर्ने हो भने होइन हाइफाई गरेर चाहिँ हिँड्छन्, तर तपाईँ भुइँ मान्छे भएर होइन आम मानिस भएर आफूलाई आफूले टेकेको धरातल जे थियो त्यसैलाई नबिर्सिएर आज हिँडिरहनु भएको छ गरिरहनु भएको छ होइन, एउटा यो तपाईँको महानता हो होइन। त्यस्तै तपाईँ जस्तै हर्क साम्पाङ पनि आफूले टेकेको धरातल आफू हिँडेको बाटो आफूले खनेको गोरेटो बोल्नु भएको छैन, उहाँकै लेभलको मेयरहरू आज मर्सिडिज चढेर हिँड्छन् होइन हाइफाई गरेर हिँड्छन्, यसलाई चाहिँ कसरी लिनुभएको छ त? यसमा मलाई लाग्छ होइन हामी सबैजना डिफ्रेन्ट सोचाइहरू हुन्छ, तर जुन गर्नुपर्ने चाहिँ अब जसरी हाम्रो लिडर चुनिसके पछाडि भरसक हर्कदाय जस्तो जुन हार्डवर्क मेहनत ट्रुथ मान्छे चाहिँ छानेर हाम्रो देशलाई चाहिँ एउटा नेतृत्वमा पुऱ्याएर चाहिँ देशलाई हामीले चाहेअनुसार विकास हुने हामीले जनताले जुन के आवश्यकता छ होइन त्यो पूर्ति गर्ने खालको लिडर चाहिँ जोइन गर्न भनौँ न हामीले चाहिँ लिएर चाहिँ कन्ट्रीलाई नै चेन्ज गर्न एउटा उदाहरण म चाहिँ जुन हर्कदाई हुनुहुन्छ जसरी हामी जति पनि हुनुहुन्छ डिफ्रेन्ट भन्ने पोलिसी पोलिटिकलमा हुनुहुन्छ उहाँहरूले पनि बिस्तारै सुधार आफ्टर दाईको जुन यो एक्टिभिटीले अहिले बिस्तारै चेन्ज भएको म चाहिँ देख्छु होइन इन फ्युचर। जस्तै अब बाहिर आएकै कुरो हो तपाईँ पहिला सानोमा माओवादी जनयुद्धमा पनि हिँड्नुभयो होइन कुरो आएकै छ लुकाउने कुरो के छ र होइन पहिला पछि छोडेर अब खेलकुद क्षेत्रमा आउनुभयो अहिले आफ्नै संसारमा रमाइरहनु भएको छ गरिरहनु भएको छ, तर तपाईँ जति बेला जनयुद्धमा हुनुहुन्थ्यो त्यति बेला कम्युनिस्टहरू भनेरै लाग्नुभयो गरिब एउटा निम्न वर्गीयहरूको उत्थानको लागि भनेर नै हिँड्नुभयो त्यही सिकाइएको पनि स्कुलिङ त्यही थियो, तर अहिले बुझ्दा चाहिँ साँच्चिकै कम्युनिस्ट साँच्चिकै साम्यवादी समाजवादी चाहिँ हर्क साम्पाङ रहेछ अरू त देखावटी कम्युनिस्ट रहेछ भन्नेहरू धेरै छन् के तपाईँलाई के लाग्छ साँच्चीकै साम्यवादी साँच्चीकै खाँटी कम्युनिस्ट चाहिँ हर्क साम्पाङ हो त?
त्यस्तै देखिन्छ अब त दाइले जुन हार्डवर्क उ गर्नुभएको छ नि सेम त्यो देखिन्छ अब न ठुलो नहुने र जुन हार्डवर्क मेहनत गर्नुपर्छ नि मेन मिसन अब दाई अब तर त्यो त भन्नु दाईको डिफ्रेन्ट ऊ हो तर जुन हामी हाम्रो सबै लिडरले चाहिँ उहाँले जस्तो गर्नुपर्छ जुन कति हाम्रो जति पनि कति लिडरहरू पनि नराम्रो हुनुहुन्न होइन उहाँहरूले ज्यान भनौँ न धेरै हार्डवर्क स्ट्रगल गरेर चाहिँ भनौँ न केही परिवर्तन त आएको छ त्यो अब अरू होइन भन्न पनि मिल्दैन होइन होइन अब धेरै नेताहरूले सिक्नु हुने पर्छ भर्खरै मात्रै ऋषि धमलाको श्रीमती एलिजा धरान पुगेर रेशम चौधरीको पार्टीमा विगतमा हुनुहुन्थ्यो र धरान पुगेर हर्का सम्म भेट्ने बित्तिकै अब म सक्रिय राजनीति त्यागेँ अब चाहिँ स्वतन्त्र भएर जनताको सेवा गर्छु भनेर राति त्यागेर हर्का सम्पाङको बादमा अथवा त्यो बाटोमा लाग्नुभयो अब रवि लामिछानेजीले पनि भन्नुभएको थियो म राजनीति कोहीबाट सिक्दिनँ यदि सिक्नै परेको खण्डमा हर्का सम्पाङसँग राजनीति सिक्छु भनेर भन्नुभएको थियो नभन्दा दुई चारचोटि भेट्नु पनि भयो हर्का सम्पाङलाई लगायत हाम्रो माननीय मन्त्री सुदन क्रान्तिहरू पनि उहाँबाट इन्सपायर भएकै हो होइन लगायत थुप्रै हुनुहुन्छ होइन लुकाउने कुरै छैन बालेन्साहरू पनि उहाँबाटै अलिकति मोटिभेट भएको देखिन्छ अल देखिन्छ त्यो भन् त्यो भन्नै पर्दैन होइन तर यस हाम्रो लिडर चाहिँ उहाँ जस्तो हुनु पऱ्यो अब ती विरोध गर्नेहरू तपाईँको नजरमा कस्तो मान्छे विरोध गर्नेहरू त अब गरिराख्छन् होइन अब डिफ्रेन्ट आफ्नो भनौँ न भने जस्तो अर डिफ्रेन्ट ऊबाट अब उहाँहरूको काम कुरोहरू बिग्रियो होला त्यही भएर चाहिँ भनौँ न उहाँहरू कस्तो काम कुरो बिग्रियो होला जुन उहाँहरूको सोचाइभन्दा डिफ्रेन्ट भइदियो नि त भनेको आफूले डिफ्रेन्ट पोलाउने कमाउने जमाउने डिफ्रेन्ट थियो होला त्यो भएन र अर कुनै होला अब डिफ्रेन्ट कारण होला त्यो उहाँहरूको पर्सनलको कुरा पनि हुनसक्छ अरू डिफ्रेन्ट हुन्छ नि त त्यो अब उहाँहरू भनौँ न उहाँहरूले चाहिँ कमेन्ट नगरिकन सपोर्ट गर्नुपर्छ जति हामी धरानमा गयो अब पोजिटिभ नेगेटिभ त हुन्छ अब पोजिटिभ लिएर चाहिँ अगाडि बढ्नु पऱ्यो जुन नेगेटिभलाई चाहिँ ठिकै छ अब उहाँहरू जानुहुन्छ इन फ्युचरमा आउनुहुन्छ म चाहिँ त्यो फिल लाग्छ त्यस्तै तपाईँको नजरमा ठ्याक्कै हर्कासम्म कस्तो मान्छे उहाँ महान हुनुहुन्छ बिकज जुन उहाँको भन् यस्तो अब भनौँ न उहाँ जस्तो नेतृत्व चाहिन्छ हाम्रो देशलाई अलरेडी कति हुनुहुन्छ सिक्नुपर्छ क्या उहाँदेखि त्यो भएको कारण उहाँको गुणको उहाँको वर्णन गर्ने शब्दै छैन हजुर एकदम जुन नेतृत्वको अहिलेको भनेको हुनुपर्ने हजुर हुनुपर्छ हामी सबैजना लाइक धेरैले भन्छ नि कम हर्का सम्पाङ भनेको हिलोमा फुलेको कमल फुल भन्छ कतिले भन्छ पहरामा उम्रिएको पिपलको रुख भन्छन् होइन कतिले भन्छ काँडा बिच फुलेको गुलाबको फुल भन्छ हर्का सम्पाङ धेरै आफ्नो आफ्नो तरिकाले परिभाषा गर्छन् क्या मलाई लाग्छ जुन पहरामा फलेको के पिपल पहरामा उम्रिएको पिपलको त्यही भन्छ अब तपाईँको अरू योजना के भन्दैछ तपाईँ त निरन्तर खेलकुदमै हुनुहुन्छ अहिले योजना त्यस्तो भनौँ न मैले चाहिँ मेरो जुन इनिसिएटिभबाट है प्रोग्रामहरू चलाउने अनि यो ट्रेल रनिङलाई चाहिँ मोर बढाउने अहिले चाहिँ बिस्तारै स्पोर्टमा पनि जोइन गरेर भनेको अहिले चाहिँ नेपाल के भन्छ स्पोर्ट काउन्सिलको मेम्बर बनेर बिस्तारै भनौँ न अब कसरी हुन्छ डिफ्रेन्ट वेबाट अगाडि बढ्ने कोसिस गरिरहेको छु जुन अनि मोर इनिसिएटिभबाट चाहिँ अरू खेलाडीहरू नै सपोर्ट गर्ने त्यति उत्पादन गर्ने त्यस्तै सरकारबाट केही त्यस्ता सहयोगहरू पाउनु भएको छ त्यस्तो सहयोग अब डिफ्रेन्ट ऊबाट भनौँ न यो इभेन्टहरू अरू इनिसिएटिभको लागि त त्यो त्यस्तो भएको छैन अब बिस्तारै पहल गर्दैछु हुन्छ होला हजुर त्यही भन्नु छ सरकारलाई यहाँबाट गभर्मेन्टलाई चाहिँ अब भनौँ न पोटेन्सियल जुन राम्रो राम्रो मान खेलाडीहरूलाई चाहिँ खेलाडी बिना स्पोर्ट भन्न सक्दैन जति पनि खेलाडीहरूलाई चाहिँ मोर के भन्छ प्राथमिकता दिएर फन्डिङहरू पनि खेलाडीको लागि छुटाउनु पऱ्यो लाइक मिनिमम भनौँ न अब आफ्नो स्तर अनुसार भनौँ एसिया अर डिफ्रेन्ट टाइटलमा जितेकोहरूलाई चाहिँ अब जति पनि सरकारी मान्छेहरूले भनौँ प्रोत्साहन काम गर जति पारिश्रमिक छ त्योभन्दा मोर हाई गरेर उनीहरूलाई पनि केही पारिश्रमिक त फर उनीहरूको लङ टाइमलाई त्यस्तो खालको प्रोत्साहन खालको कुनै बजेटिङहरू छुटायो भने राम्रो हुन्छ अनि भनौँ न मोटिभेट हुन्छ फर
त्यो जुन अचीभ गर्नको लागि खेलाडीहरू पनि मोर मोटिभेट भएर आफ्नो के भन्छ स्पोर्ट यात्रालाई चाहिँ कन्टिन्यू गर्न सक्छ त्यो गरोस् भन्छ मेयर हर्का साम्पाले केही मेसेज छ तपाईँको यहाँबाट अब सुझाव सल्लाह मेसेज दाइलाई अब कन्टिन्यू गर्नुहोस् जुन हजुरको जुन त्यो जुन इन द वर्ल्डले हजुरको कामलाई इन द वर्ल्डले रेस्पेक्ट गर्नुभयो गरेको छ र त्यो अलरेडी भनौँ न रिकगनाइज पनि गरिसकेको छ अब मैले मन लाग्छ कि जुन दाइ र मेरो स्टोरी सम्झिन्छु क्या अनि मिल्दोजुल्दो अनि जुन त्यो पाउनुभयो जुन पाउनुपर्ने थियो पाउनुभयो एकदम धेरै गर्व लागेको छ र अन्य अन्य जति सपोर्टरहरूले पनि कन्टिन्यू गरौँ मैले पनि सक्ने हामी वी क्यान वर्क टुगेदर अल्सो भन्न चाहन्छु फर स्पोर्टमा भनौँ न धरानमा पनि एउटा स्पोर्ट गर्ने ट्रेल रनिङहरूको अर्गनाइज आयोजना गरेर अनि त्यहाँको जुन पोटेन्सियल खेलाडीहरूलाई पनि इन द वर्ल्डमा चिनाउनको लागि पनि अब हामी ब्रिज बनेर अगाडि बढ्न सक्छौँ सहकारीहरूले आह्वान गर्नुहुन्छ हजुर हर्क सरलाई यस हुन्छ आफ्नो महत्त्वपूर्ण समय दिनुभयो आफ्नो बनाएर राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू थ्याङ्क यू एभ्रिबडीलाई नमस्ते